तपाईले कसरी क्वेशन सक गर्न सक्नु भयो कि मलाई तपाईले कसरी यस्तो अफर गराएको छैन भनेर कोही कोही नेपाली डाइरेक्टर कुतै पनि कोही मेरो अगाडि आएर मलाई त्यस्तो हिम्मत गर्नेस मेरो मलाई छड्के हाले मात्र हेर न म फेरि दाँत झार्ने मान्छे हुँ तपाईले मलाई डाइरेक्ट त्यो क्वेशन गर्नु भने त यु मीन मलाई बलात्कार भन्न खोज्यो नि त तपाईले केटीहरू पनि गलत खत्तम छ नि अहिले केटाहरू भन्दा मा केटीहरू बलात्कारी भएको छ अहिले त्यो त मोडलको पनि गल्ती छ नि म सिधै मारिदिन्छु सिधै नकआउट म अस्मिता जुरली भनेर चिन्दा चिन्दै मेरो प्रोफाइल थाहा पाउँदा थाहा पाउँदै हु आई एम भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै त्यो मान्छे ममाथि एक्सन गर्न आउँछ भने त्यस्तो मान्छे नमारेर कस्तो मान्छेलाई मार्ने भोकाले रे हो माई गड भोकाको कुरा आएपछि भोकैको मासु खानुभयो तपाईँले आयो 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 तिहार भर्जीलाई भियर भएको होइन कन्ने केटा पाएपछि बिहे गर्ने होइन आजकल कन्ने केटा पाउने गाह्रो होइन काण्ड मात्र इन्डस्ट्रीबाट आउने भने अरू केही आउन सकेको छैन एउटा राम्रो न एउटा राम्रो मुभी आउन सकेको छ के भन्नु यहाँ तपाईँले त मेरो मुखै बन्द गरिदिनु भयो कसरी अगाडि जाने भन्ने कुरा हुन्छ क्या तपाईँ सर्टकट बाटो अगाडि जाने कि झन्झन झन्झन राम्रै हुँदै हुनुहुन्छ यसको पछाडिको कारण चाहिँ के रहेछ के दबाई खाने गर्नु भएको छ तपाईँले अलिकति बताइदिनुहोस् आज खासै भन्नुपर्दा आँखा राम्रो हो क्या मान्छेको अब म चाहिँ त्यही अस्मिता हो होइन तर मलाई हेर्ने नजर चेन्ज भइसक्यो क्या मान्छेको तर अरू एक वर्ष दुई वर्ष तिन वर्ष हुँदै गरेर बुढो हुँदै जान्छन् होइन तर तपाईँ चाहिँ एकैचोटि 22 21 20 होइन 19 18 17 16 हुँदै जानु भएको छ यसको राज के हो भनिदिनुहोस् तपाईँ भनिदिनुहोस् किनकि तपाईँ देखिनु भएको छ अब फर्स्ट कुरा चाहिँ किन ढाड्ने होइन आफूले आफूलाई मेन्टेन गर्नुहोस् भन्छु सबैजनालाई तपाईँले खाने तपाईँले लाउने तपाईँले युज गर्ने प्रोडक्टहरूमा सबैमा तपाईँले अलिकति फोकस गर्नुभयो ध्यान दिनुभयो आफूले आफूलाई पनि थोरै टाइम दिनुभयो भनेदेखि राम्रो हुन्छ आफ्नो लागि फेसबुकमा त तपाईँलाई धेरै प्रपोजहरू आउँछन् र नि अहिले होइन पछिल्लो समयमा त आउँछ राम्री ब्युटिफुल सेक्सीसम्म भन्छन् भन्ने सुनेको छु मैले अब ब्युटिफुल सेक्सी भन्ने चाहिँ थाहा छैन होइन तर मान्छेले मलाई परबाट अलिक क्यामराभन्दा बाहिर हेर्दाखेरि चाहिँ यस्तो होला उस्तो होला भन्ने हुन्छ होइन तर जस्ट भेटिसकेपछि मान्छेले मलाई राम्रै ट्विट गर्नुहुन्छ ए राम्रो रहेछ पर्सनली भन्ने टाइपको हुन्छ एउटा तपाईँ प्रायः सधैँ दसैँमा चाहिँ गाना गीत सङ्गीतहरू निकाल्दै आउनु भएको छ यो पछिल्लो समय मात्रै नभन्नु पछिल्लो समय पनि निकाल्नु भएको थियो तर योचोटि चाहिँ निकाल्नु भएन किन खास अब मैले गरेका सृजना मैले निकालेका गीत मैले गरेका सङ्गीतहरू चाहिँ खासै नराम्रा चाहिँ होइनन् होइन तर मार्केटमा खासै बिघ्न नसफल नभइसकेपछि मैले त्यो चिजमा किन फोकस गर्ने भन्ने कुरा भयो क्या अब आउने एकैचोटि भूकम्पै लिएर आउने अहिले दुई चार वर्ष चाहिँ साइलेन्ट भएर बस्ने भन्ने कुरा हो क्या तपाईँको किचिङ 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 गरिरहनु भन्दा पनि बेटर बरु एउटै गरौँ अलिक बबालै गरौँ भन्ने सोचले गर्दा अलिकति अलिकति रिजर्भ बस्यो हो केही समय आउँछु अस्मिता जुरुलीको एकचोटि मार्केटिङ बरु तपाईँले ल्याउनु भएन तपाईँको मित्रले भगवती खड्गाले एउटा गाना ल्याउनु भयो दसैँको होइन अहिले बजारमा चर्चा पनि छ त्यो गीतको पनि सुरुमा चाहिँ म्युजिकहरू आउँदा चाहिँ एकदम राम्रो थियो होइन म्युजिक सुरुमा सुरु भयो होइन दामी लाग्यो फेरि आयो आयो कि एकैचोटि होइन अनि आयो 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 दसैँ आयो तिहार लाइक दामी थियो गीत राम्रो थियो होइन त्यो आ भन्ने बित्तिकै सुरुमा चाहिँ त्यो गीत ध्यानले नसुन्नु चाहिँ आ भने चाहिँ के भन्यो भने अलिकति कन्फ्युजन चाहिँ थियो होइन तर राम्रो छ सबैजनामा राम्रो छ मान्छेले चाहिँ मान्छेको मान्छेले गरिरहेको चिजलाई अप्रिसिएट गर्नुपर्छ होइन उहाँले जसमा एउटा हिम्मत गर्नुभएको छ आफ्नो साथीले आफ्नो तपाईँको दिदीले त्यसरी गाना गाउँदै गर्दा तपाईँले गरे त्यसरी गिल्ला गरे होइन मैले गिल्ला गरे होइन अब आफ्नो मान्छेले त हो नि राम्रो नराम्रो भन्ने भने अरूले त सबै चिज राम्रो छ भन्ने हो तपाईँमा भएको राम्रो नराम्रो जेसुकै होस् बाहिरको मान्छेले सबै चिज पोख्दा छ भन्ने हो आफ्नो मान्छेले हो यो चिजमा कमिक छ यो चिजमा नराम्रो छ भनिदिने हो क्या त्यो चाहिँ म चाहिँ आफ्नो भएको अधिकारले भनेको बट सबैजनामा उहाँको स्वर त्यति राम्रो चाहिँ होइन होइन अलिकति बोल्ड एक प्रकारले घुमाइ घुमाइ यसरी भन्न खोजिरहनु भएको छ उहाँले गाना गाएर बस्ने मान्छे होइन भन्ने खोज्नु होइन उहाँको अलिकति बोल्ड टाइपको भोइस हो होइन उहाँलाई चाहिँ अलिकति चौबन्दीमा टाइपको गाउने भोइस अब उहाँलाई अलिकति मेलोडियस भोइस चाहिँ नसाउने भएको कारणले गर्दा मेबी झट्टपट्ट उहाँले गीत सिलेक्ट गर्दा चाहिँ अलिकति आफ्नो भोइसलाई हेरेर सिलेक्ट गरेको राम्रो र सङ्गीतकर्मीहरूले पनि उहाँको भोइसलाई थाहा पाएर चाहिँ त्यो लेभलको चाहिँ गीतहरू चाहिँ सिलेक्ट गरिदिएको राम्रो भन्छु म राम्रो भोइस उहाँको यो गीत चाहिँ त्यति तपाईँलाई खासै जमेन राम्रो लागेन शब्द एकदम राम्रो छ सङ्गीत पनि राम्रो छ होइन गायिका भन्दा पनि गायकको चाहिँ मलाई अलिकति नसुहाएको जस्तो लागिरहेछ कस्तो त्यो दुईजनाको केमिस्ट्री नमिल्यो क्या ठ्याक्कै त्यो गायिकाले गाएर गायिकाले सुन्दा फेरि अर्को अपोजिटमा गएको छ कि तपाईँ आफै एकचोटि सुन्नु होइन अलिक अपोजिट कहाँ कहाँ नमिले जस्तो छ बट सबैभन्दा राम्रै छ वेल ट्राई भेरी नाइस तपाईँले एक प्रकारले राम्रो छैन पनि भनिराख्नु भएको छ एक प्रकारले राम्रो पनि म आफै कन्फ्युजन भएँ राम्रो या नराम्रो दुइटामा भन्नु 50% छ 50% छ
तपाईले यसलाई व्याख्या गर्नुपर्छ कसरी गर्नुहुन्छ हेर्नु अब दशैं जस्तो गीत एउटा महान चाडको गीत हैन त्यो जस्तो सुके भए पनि उहाँले कोशिश गर्नुभएको छ त्यो चाहिँ अप्रिशिएट गर्नुपर्छ फर्स्ट कुरा एन्ड देन बाकी रह्यो अब शब्द राम्रो छ यो म्युजिक राम्रो छ भिडियो कोरियोग्राफी राम्रो छ सबै चीज राम्रो छ हैन अलिकति केटा र केटीको भ्वाइस चाहिँ कहाँ कहाँ मेल नखाको हो कि जस्तो लाग्यो कि जस्तो सिस्टरले गाएको ठाउँमा चाहिँ ठक्क त्यही अनुसारले केटाको भ्वाइस पनि नसुहाको हो कि जस्तो लागिरहेछ कि केटाको भ्वाइस अर्कोतिर केटीको भ्वाइस अर्कोतिर अलिकति अलिकति चाहिँ कता कता नमिलेको जस्तो हो तर सबै अब म पनि त सबैजना पर्फेक्ट छैन नि त ममा पनि कमी कमजोरहरू धेरै छन् तर त्यही हो अब भनेपछि के तपाईँको विचारमा भगवती खड्का गायिका हो या होइन भन्नुपर्दा के भन्नु भगवती खड्का रेस्लर हो फर्स्ट है उहाँलाई रेस्लर भन्न मिल्छ त्यस पछाडि चाहिँ अब उहाँका धेरै विधाहरू छन् उहाँ कलाकार हो मल्टी ट्यालेन्टेड उहाँ गायिका पनि हो उहाँ चाहिँ भनौँ न उहाँलाई चाहिँ अलराउन्डर भन्न मिल्छ होइन यसलाई व्याख्या नगरी भन्नुपर्दाखेरि मैले भन्न खोजेको उहाँ गायिका हो या होइन भन्नुपर्दा तपाईँले मेरो मुखबाट के निकाल्न खोजेला भन्नुहोस् होइन मैले चाहिँ भन्न खोजेको तपाईँको विचारमा चाहिँ उहाँ गायिका हो होइन यस हो या नो दुइटामा एउटा व्याख्या नगरी भन्नुपर्दाखेरि राम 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 के गरे होला यस्तो यो तपाईँले जुन हिसाबले अघि जुन दिनुभयो नि तपाईँले आयो आयो त्यो यो हिसाबले त हेर्ने हो नि त तपाईँको विचारमा भगवती खड्का गायिका होइन कि भन्ने जस्तो मैले महसुस गरेँ के भन्नु यहाँ तपाईँले त मेरो मुखै बन्द गरिदिनु भयो भन्नु न तपाईँ होइन किन तपाईँको गायिका हो गायिका हो गायिका हो जस राम्रो गायिका राम्रो भन्दैन तर गायिका हो यहाँनिर फेरि कन्फ्युजन भयो गायिका हो भन्नुहुन्छ राम्रो गायिका पनि होइन भन्नुहुन्छ होइन नराम्रो पनि भन्न मिल्दैन राम्रो पनि भन्न मिल्दैन ठ्याक्क बिचको भन्न मिल्छ अब राम्रै भइदियो अब त उहाँले तपाईँले फोन गरेर मलाई किन त्यस्तो भन्नुभयो त तपाईँले मैले कति भन्न मिल्छ मिल्दैन अहिले भर्सक मिडियामा यहाँ होइन तपाईँले फोन गरेँ नि त्यो अब कसैले हाई हेलो भन्छ कसले के भन्छ दसैँ आउनु लाग्यो त्यही भएर तपाईँलाई पनि आयो भने दसैँको शुभकामना दियो कतिपयले के भन्यो भने भगवती खड्कालाई होइन मैले कमेन्टहरू हेरेँ होइन त्यहाँ कमेन्टमा लेखेको रहेछ भगवती खड्का एउटा गुड रेस्लर हो होइन राम्रो व्यक्तित्व पनि हो राम्रो मानिस पनि हो राम्रो उहाँ महिला पनि हुनुहुन्छ मानिस पनि हो राम्रो महिला पनि हो तर उहाँ को स्वर सुन्दाखेरि बोकाले गाना गाएको जस्तो बोकाले रे ओ माय गॉड यो त तपाईले मैले कमेन्ट है यो कमेन्ट दर्शकले इन्टरनेशनल बेइज्जत गर्नुभयो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सायद तपाईले आज बोकाको मासु खानु भयो होला छैन त्यस्तो छैन ओ पेट चिरेर हेरो तपाईँ कसरी भन्नुहुन्छ मैले बोकाको मासु खाएँ अफकोर्स तपाईँले सुरुमै बोकाको कुरा आएपछि बोकेको मासु खानुभयो तपाईँले होइन त्यस्तो पनि होइन जो सबैमा उहाँको भोइस राम्रै छ जस्तो जसले सङ्गीत गर्दैनुहुन्छ जसले उहाँको भोइस टेक्चर अनुसार चाहिँ त्यो लेभलहरू चाहिँ स्किनको टोनमा चाहिँ त्यो नबनाइदिन सकेको हुनसक्छ तर नाइस भोइस म चाहिँ नराम्रो भन्न सक्दिनँ है उहाँले तपाईँलाई यसपालि होइन आफ्नो गानामा नखेलाइसकेपछि एक प्रकारले तपाईँ भित्रभित्रै रिसाउनु भएको छ ओहो प्लिज यो चाहिँ नभनौँ म खासै तपाईँलाई थाहा छ म अहिले इन्डस्ट्रीबाट एकदम टाढा छु सोसियल मिडियाबाट भनौँ न म प्रायः टाढै छु टाढा हुनुको कारण चाहिँ म बिजी छु साँच्चै भन्नुपर्दा म एकदमै बिजी छु मलाई यो अरू जुन हुन्छ नि डाइरेक्टरहरूले तपाईँलाई खास आफ्नो गानामा खेलाउनु नचाहेर हो अब नखेलाए आफैले चाहिँ समय दिन नसकेर चाहे भने अब म खेल्न सक्छु मलाई डिरेक्टरको पछाडि नै लागेर मलाई खेलाइदियो भने हात जोड्दै जान जरुरी छैन होइन त्यही पनि त्यस्तो के नै अहिले इन्डस्ट्रीले के नै लछर पारो लागेको छ बाउ पछाडि जाउँ होइन छैन नि त केही गरे त छैन नि त यहाँ त आउने भनेको काण्ड मात्रै हो काण्ड मात्रै हो इन्डस्ट्रीबाट आउने भने अरू केही आउन सकेको छैन एउटा राम्रो न एउटा राम्रो मुभी आउन सकेको छैन एउटा म्युजिक भिडियो आउनु एक दुईजना छन् जसले राम्रो राम्रो निकाल्छन् होइन जस्तै प्रकाश दाईहरू भयो होइन अब छ एक दुईवटा राम्रो ब्रान्डहरू ब्यानरहरू जसले राम्रो काम गरेको छैन त अरू भनेको सबै पैसा खाने लिने दिने भित्र दलाली गर्ने काण्ड निकाल्ने नोटङ्की गर्ने ड्रामा गर्ने सबै त्यस्तो मात्र हो यो इन्डस्ट्री क्षेत्रमा कतिपयले भन्छन् होइन नयाँ आएका स्पेसल्ली जुन नव भनौँ न नवहरूले चाहिँ नव मोडल भनौँ न उहाँहरूले चाहिँ कतिपय डाइरेक्टरहरू कतिपय यो क्षेत्रमा लगानी गर्ने निर्माताहरूले चाहिँ ओछ्यानसम्म पुर्याउँछन् रे भन्ने यस्ता यस्ता कुराहरू पनि आउँछन् नि कहिलेकाहीँ यस्तो अफरहरू आयो कि इन्डस्ट्रीमा मात्र होइन यो दुनियाँको हरेक फिल्डमा यो चिजहरू चाहिँ प्रविधि चाहिँ छ देखिने नदेखिने भन्ने कुरा चाहिँ मिडिया चाहिँ धेरै अगाडि भएको कारणले गर्दा फ्रन्टमा भएको कारणले गर्दा मिडियाको कुरा मात्रै बाहिर आएको तर यो चिज चाहिँ राजनीतिमा पनि हुन्छ जहाँ पनि हुन्छ तर को कसरी अगाडि जाने भन्ने कुरा हुन्छ क्या तपाईँ सर्टकट बाटो अगाडि जाने कि राम्रो काम गरेर अगाडि जाने भन्नुहुन्छ कतिपय मान्छेहरू आफ्नो सपना चाहिँ अन्धो तरिकाले देखेर हुन्छ त्यो मान्छे जान पनि सक्छ गर्न पनि सक्छ म नदेखेको कुरामा गरेँ म देखेँ भन्न सक्दिनँ तर कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ ओके
तपाईले अनि मलाई कसरी क्वेशन गर्न सक्नु भयो कि तपाईले त्यस्तो अफर आए अनि कसको हिम्मत अस्मिता ज्यूलाई त्यस्तो क्वेशन गर्ने यस्तो चाहिँ तपाईलाई त्यो कसको हिम्मत भन्नु नारी पनि हुन्छ निडो नारी पनि हुन्छ कोही कोही नेपाली डाइरेक्टर कतै पनि कोही मेरो अगाडि आएर मलाई त्यस्तो हिम्मत गर्ने मेरो मलाई छड्के हाले मात्र हेर न म फेरि दा झार्दिने मान्छे म त्यो बोल्न सक्नु हिम्मत भनेको धेरै ठुलो कुरा हो मसँग बोल्न सक्नु भने तपाईले कसरी क्वेशन गर्न सक्नुभयो कि मलाई तपाईलाई कसरी यस्तो अफर गराएको छैन भनेर हैन नि मैले यसरी सोधेको छैन मैले कसरी सोधेछ नि कतिपय नव मोडलहरुलाई चाहिँ यस्ता यस्ता कुराहरु आउँछन् रे भनेर बजार त मोडलको पनि गल्ती छ नि मोडल राम्रो भएर बस स्ट्यान्डर्डमा बस एउटा नाम बनाऊ एउटा फेम बनाऊ तिमीलाई आफै अपर्चुनिटी आउँछ नि त पछाडि पछाडि राख्दै गएपछि जसले पनि सुन्न खोजिहाल्छ नि आफू कुन लेभलमा बस्ने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ क्या बाई चान्स त्यस्तो कोही व्यक्तिले चाहिँ आएर तपाईँलाई त्यसरी होइन मिसबिहेभ गरेको खण्डमा तपाईँको त्यसमा के हुन्छ एक्सन म सिधै मारिदिन्छु म सिधै मारिदिन्छु सिधै सिधै नकआउट नकआउट म अस्मिता जुरेली भनेर चिन्दा चिन्दै मेरो प्रोफाइल थाहा पाउँदा थाहा पाउँदै हु आई एम भन्ने कुरा थाहा पाउँदा त्यो मान्छे ममाथि एक्सन गर्न आउँछ त्यस्तो मान्छे नमारेर कस्तो मान्छेलाई मार्ने ल भन्नु न अरू अरू नसक्ने त बिचरा लुलो बङ लुलो केही बोल्नै नसक्ने बहिनीहरूलाई त यस्तो त सिधै समात्दै मार्दै हिँड्दै गर्छन् रेप गर्दै फाल्दै हिँड्दै गर्छन् होइन भन्नु त अनि यस्तो चिजहरू बन्द गर्ने भनेको हामी जस्तो मान्छेले हो म गलत हुनसक्छ सरी है बट म सही हो जस्तो लाग्छ तर मान्छे नै मार्नु पनि त ठिक होइन नि होइन र प्रहरी छन् दाइ कानुन छन् कानुन भन्ने चिज हेर्नु नेपालमा तपाईँले अहिले मैले तपाईँलाई भर्खरै माऱ्यो भने पनि मलाई जेलमा लान्छ भोलि मैले दुई चार लाख धरोटी राखेर मेरो मान्छेको कल्ला र म निस्किन सक्छु तर मरेको मान्छे र मरेको फ्यामिलीले त न्याय पाएन नि त न्याय चाहिँ कसरी पाउनुपर्छ जस्तो लाग्छ भने त उडाइदिने सुसाइड सही भन्नुभयो किलिङ होइन म चाहिँ भन्छु एउटा नारीमाथि अत्याचार गर्ने मान्छेलाई चाहिँ यसमा चाहिँ नेपालमा चाहिँ मुस्लिमको कानुन ल्याउनुपर्छ भन्छु म नारीमाथि अत्याचार भयो र नारीमाथि अत्याचार र यो बलात्कार केसमा चाहिँ साउदी अरेबियामा जस्तो मान्छे गर्ने चाहिँ ल्याउनै पर्छ पुरुषहरू पनि त यहाँनिर समस्यामा परेका छन् चपेटामा परेका छन् भन्छन् नि तपाईँले नै केही समय अगाडि पनि आवाज उठाउनु भएको थियो त्यो विषयमा फेरि म मैले भनेको थिएँ मैले भनेको थिएँ अन्याय र अत्याचार गर्छ भने न केटा न केटी कसैलाई पनि छोड्नु हुँदैन भन्छ क्या मैले कानुन किन बनाएको त कानुन सबैको लागि बराबरी हो क्या बुझ्नु भयो नि केटीको लागि मात्रै बनाएको कानुन पनि होइन केटीहरू पनि गलत खत्तम छन् यहाँ अहिले केटाहरूभन्दा महा केटीहरू बलात्कारी भएको छन् अहिले साँच्चै भन्नुपर्दा केटाहरूभन्दा केटीहरू अफकोर्स केटाहरूले त लुकी छिपी गर्ला रे ल त्यो गर्ला रे तर यहाँ त मान्छेको फिलिङसँग खेल्ने यो लागु हुन्छ त तपाईँले के मलाई बलात्कारी भन्नु खोजे मैले त्यस्तो त अनि वाट यु मिन के क्वेसन गर्नु खोजे तपाईँले मलाई तपाईँले चाहिँ यसमा चाहिँ अरूले आरोप लगाउँदै गर्दा तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नु खोजेको मैले मेरो मनको कुरा मैले मेरो पर्सनल व्यक्तित्व धारणा त मैले राखिसकेँ त अनि तपाईँले मलाई डाइरेक्ट त्यो क्वेसन गर्नु भने त युमिन मलाई बलात्कारी भन्नु खोजे नि त तपाईँले त्यति साह्रो कहाँ मेरो त्यत्रो औकात कहाँ छ त्यसरी डाइरेक्ट म त्यसरी बोल्न सक्छु ठिक छ त्यसो भए हामी नारीको सम्मान गर्ने व्यक्ति हो त्यसरी हामी जे पनि भेरी गुड सम्मान गर्नुस् नारी अन्तिममा अब अन्तिम पनि आइसकेका छौँ होइन कता अन्तिम कार्यक्रमको अन्तिममा कालीकोटको अन्तिममा कार्यक्रमको अन्तिममा ओ ओके कानमा अलिकति समस्या छ कि तपाईँ कानमा समस्या होइन तपाईँको बोलीमा समस्या छ हो र अलिकति ड्रिल मिसिङ ल्याउने हो कि आज के जस्तो भयो के गर्ने ड्रिल मिसिङ दिल्ली मिसिङ के हो यो भने म अफ द क्यामेरा पछि सम्झाउँला तपाईँलाई देख्यो त अफ द क्यामेरा पछाडि बोलेर क्यामेरा पनि अनमा बोल्नु न देख्नु भयो त नकाट्नु है यो जाँदा जाँदै अब अन्तिममा भन्छौँ होइन कहाँ जाँदै तपाईँको म त बसिरहेको छु बसिराख्नुहुन्छ म कहीँ गएको छु बिहे कहिले गर्नुहुन्छ अस्मिताजी अब केटा कन्ने केटा पाएपछि बिहे गर्नु हेर्नु आजकल कन्ने केटा पाउने गाह्रो होइन तपाईँले कुनै समयमा होइन यस्तै भर्जिन के समथिङ समथिङ ओ माय गॉड के हो यो भर्जिन भन्दा भियर बाइक होइन कन्ने केटा कन्ने केटी होइन के हो यो कन्ने केटा कन्ने केटी भनेर भन्नुभयो सबै कन्ने केटा कन्ने केटी जस्तो लाग्छ सबैको छ के छ कन्नु के हुन्छ बिहे हेर्नु बिहे मृत्यु भन्ने चिज चाहिँ कहिले पनि आफूले बजुराएर हुँदैन क्या तपाईँले अघि भन्नुभएको थियो नि झन् 22, 21, 20 भने जस्तो म जब बिहेको कुरा आउँछ मलाई आफूलाई 16 वर्ष जस्तो लाग्छ क्या म 16 वर्षको बच्चा हो अहिले मैले बिहे गरेँ भनेदेखि चाहिँ त्यो बाल विवाहको कानुन लाग्छ जस्तो मलाई फिल हुन्छ क्या तर तपाईँको कतिपय व्यक्तिहरूले भन्छन् अस्मिता जुरेलीको लगभग
Ramalnya sah juga, malah jadi miru life malah maya gardne miru ada nih dorsa koronon sama malah support gardne miru afno manch hero esensa. Asalnya sama malah ya maya support sendiri koronon sama malah dari expert high expert pun gardina, ramah ekdom low pun gardina. Malah jadi su jemasu mau happy su, that's it. Mau pilih masu yo su tuju mana, malah sunar kiri pangun punya, enak. So I'm happy, mau jasu jesu I'm happy. Jangan-jangan ya orang prosesnya sulit lah, tapi lah. Please. Kalau kita kiu mati di nolak, pura bantu pan. Okay, siapa? Siapa nak kau Rajkumar pasti kalah kesan. Susunu baca. Siapa nak kau Rajkumar? Tapi itu jindai itu, unik wala siapa nak kau Rajkumar? Malah bujne, meru feel lah bujne. Boli manchiru, you si Asmita si miru. Girlfriend ho mero ho bhandai dui char jana haru aayo bhane pani tyo sanga fight garera haina malai bachara rakhna sakne bujhnu bhayo ni aba huncha ni ta mancheharu ta ghar ghar bar bijay bigarna ko lagi dherai mancheharu chor pasne hun sakcha haina ta testo ma pani takka gandera yo yo cha mero budi bhanera mero lagi cha takka stand by basna sakne haina takka mero husband chai alik bold type ho haina malai paisa sesa sanga malai matlab chaina just मन राम्रो होस् र मलाई निस्वार्थ माया गरोस् त्यति भयो भने देखि म उसँग जिन्दगीभर काम गर्न नै खान तयार छु ल अघि सुरुमा हामीले जुन विषयमा कुराकानी गरेका थियौ गाना भक्ति जीको हैन जाँदा जाँदै उहाँलाई के छ सल्लाह र सुझाव के चाहिँ उहाँले अब गाना नेक्स्ट गानामा के सुधार्नु पर्छ जस्तो लाग्छ तपाईको विचारमा कस्तो कोइस यो क्वेशन जस्तो गाह्रो चाहिँ केही हैन या तपाईले मलाई घाँटीमै या रेडी तरवार राख्दिनु भयो अब उहाँले सुधार्नु पर्ने कुराहरु भनेको एउटा गायिका भइसकेपछि अलिकति रियाज गर्नु होला कम्पोज गर्नु होला आफ्नो भोइसलाई अलिकति तिखार्नु होला उहाँ म भन्दा सिनियर मान्छे हुनुहुन्छ हैन मैले उहाँलाई सधैं सम्मान गर्छु उहाँलाई बुढी भन्नु भन्त बुढी हो हो तपाईले तपाई भन्दा सिनियर हैन सिनियर भनेपछि उहाँ त बुढी आमै जस्तो भन्त हैन बुढी आमै रे अब यो बोली यो चीज त जम्मो जम्मा रेकर्ड भएर बस्ने चीज हो नि त हैन सो सिस्टरको लागि अलवेज सम्मान छ तर मैले उहाँलाई सुधार्नु यो सुधार्नु त्यो भन्न म सक्दिन तर अब उहाँलाई सिंगिङ करियरै अगाडि बढाउन पनि म भन्न सक्दिन हैन अब त्यो आ
आयो आ यो भन्ने गीत राम्रो छ न राम्रो छैन अलिकति रियाज गरेर यो गीतलाई हैन अझै राम्रो गाउन सकिन्थ्यो एक्चुअली तपाईको मुखबाट यो गाना अलिकति मलाई त आउँदैन साच्चै भन्नु पर्दा मैले त्यो सुरुको आयो आयो भन्ने चाहिँ मलाई एकदम राम्रो लागेको थियो के यही चाहिँ यही लाइन चाहिँ त्यही भएर मेरो ठाक्का मुखमा बस्यो मैले यतिकै जेसेर गाउँदा तपाईले त फोनमा ठाक्कै त्यही गाइहालेछ के बेचेर हैन दशैं तिहारको शुभकामना दिउँ भन्दाखेरि हैन बट सबैभन्दा गीत राम्रो छ गीत भन्दा नि सिस्टरले फर्स्ट टाइम भिडियोमा यति राम्रो भिडियो बनाउनु भएको छ के भिडियो राम्रो छ के प्रोडक्शन कोरियोग्राफी अनि वाला ब्युटीफुल देखेको छ उहाँहरुको त्यो सबै चीज सबैभन्दा मलाई राम्रो लाग्यो भनेपछि गानामा मात्रै वाला ब्युटीफुल देखियो बाहिर चाहिँ देखिनु भएन भन्नु खोज्नु भयो कि हे भगवान उहाँहरु बाहिर पनि राम्रै हुनुहुन्छ के हुन्छ जाना जादै अब यो आउँदै गरेको दशैंको शुभकामना दिन चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद र तपाईलाई पनि र थ्यांक यू सो मच मलाई यो तपाईको अनलाइन मिडियामा आएर मेरो 200 शब्दहरू राख्ने मलाई मौका दिनुभयो र यो इन्टरभ्यू बसेर हेर्नु हुने देश विदेश जति पनि हुनुहुन्छ मेरो आम नेपाली दाजुभाइ तथा दिदीबहिनी स्पेशली हिन्दू जतिले पनि हिन्दू धर्म मान्नु हुन्छ र दशैं तिहार मनाउनु हुन्छ उहाँहरू सम्पूर्णलाई ए आउँदै गरेको बडा दशैंको हार्दिक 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 शुभकामना गर्दछु थ्यांक यू सो मच केही गल्ती भएमा माफ गर्नुहोला है समय समाजको लागि धेरै धेरै धन्यवाद अलवेज अलवेज